प्रार्थना र वचन पढाइले आत्मिकी जीवनमा अगाडि बढ्नको लागि मद्दत पुग्छ। जय मसीह, म सुन्दर गुरुङ, अहिले तपाईं प्रोत्साहन टिभी हेर्दै हुनुहुन्छ। यहाँहरु सबैलाई स्वागत छ। आज हामी हेर्न गइराखेको विषय चाहिँ ईसाई जीवनका पाँच महत्त्वपूर्ण कुराहरू हेर्न गइराखेका छौँ। जब हामी येशू ख्रीष्टलाई विश्वास गर्छौँ र येशू ख्रीष्टलाई विश्वास गरिसकेपछि धेरै कुराहरू महत्त्वपूर्ण हुनसक्छ। त्यसमध्येमा पनि अझै महत्त्वपूर्ण कुरा चाहिँ के हो त भन्ने विषयमा आज तपाईँ र मैले बुझ्नुपर्छ र विचार गर्नुपर्छ। वास्तवमा साधारण प्रकारले हामीले विचार गर्ने हो भने, बुझ्ने हो भने चाहिँ हाम्रो ईसाई जीवनमा सबैभन्दा महत्त्वपूर्ण खुड्किला भनेको हाम्रो व्यक्तिगत प्रार्थनाको जीवन हो। यदि हामीले प्रार्थना गर्छौँ भने हाम्रो ईसाई जीवनमा चाहिँ अझै हामी सशक्त प्रकारले अगाडि बढ्नको लागि हामीलाई सहायता गर्छ। यहाँनिर जब विशेष गरी तपाईँ र जब प्रार्थना गर्नुहुन्छ तपाईँको जीवन अगाडि बढ्नको लागि सजिलो हुन्छ। तपाईँ र मैले प्रार्थना गरेन भने हाम्रो जीवनलाई अगाडि बढ्नको लागि सजिलो नहुनसक्छ। यहाँनिर मत्तीको पुस्तक 6:6 त्यहाँनिर यसरी लेखिएको छ, किन हामीले प्रार्थना गर्नुपर्छ र के को लागि प्रार्थना गर्ने, प्रार्थना गऱ्यौँ भने के हुन्छ भन्ने विषयमा त्यहाँनिर लेखिएको छ, र कोसँग प्रार्थना गर्ने भन्ने विषयमा। धेरैजना मानिसहरूले प्रार्थना कोसँग र किन गर्नुपर्छ भनेर थाहा नभएर पनि उनीहरूले प्रार्थना नगर्नु अथवा प्रार्थना गर्नु मन नलागेको हुनसक्छ। यदि कुनै पनि व्यक्तिले मैले के गर्दैछु र त्यसको नतिजा के हो, म त्यो गरेपछि मैले के पाउँछु भन्ने कुरा जब एउटा व्यक्तिले थाहा भयो भने पक्कै पनि उसलाई गर्न मन लाग्छ। यसकारण परमेश्वरको वचनले यहाँनिर भन्दछ, मत्ती 6:6 के लेखिएको छ भने, तर तिमी जब प्रार्थना गर्दछौ आफ्नो भित्री कोठामा पस र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रो पितालाई प्रार्थना गर, र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। अब यहाँनिर तपाईँले हेर्नुभयो भने जब हामी परमेश्वरसँग व्यक्तिगत रूपमा सम्बन्ध विकास गर्छौँ अथवा व्यक्तिगत रूपमा हामी सम्बन्ध गाँच्छौँ, प्रार्थना गर्छौँ भने परमेश्वरले तपाईँ र मलाई चाहिँ प्रार्थनाको उत्तर दिनुहुन्छ। जुन इनाम दिने कुराहरू गरिएको छ, जब तपाईँ र परमेश्वरसँग प्रार्थना गर्छौँ र परमेश्वरलाई प्रार्थना गर्नु भनेको चाहिँ इनाम पाउनु हो अर्थात् प्रार्थनाको उत्तर पाउने हो। हाम्रो जीवन चाहिँ प्रार्थनाको जीवन हुन आवश्यकता छ। तपाईँले जब प्रार्थना गर्नुहुन्छ परमेश्वरले तपाईँ र मलाई इनाम दिने प्रतिज्ञा गर्नुहुन्छ। कसैले यसरी नै भनेको छ, धेरै प्रार्थना धेरै आशिष, थोरै प्रार्थना थोरै आशिष, छैन प्रार्थना छैन आशिष भन्ने तपाईँले सुन्नुभएको होला। विभिन्न व्यक्तिहरूले यसरी भन्छ। भन्नु खोजेको चाहिँ जब तपाईँको आत्मिक जीवनको उन्नतिको लागि होस्, चाहे तपाईँ आर्थिक रूपमा आशिष पाउनको लागि होस्, चाहे तपाईँ शारीरिक रूपमा तपाईँ चङ्गाइ पाउनको लागि होस्, तपाईँ र मैले हरेक दिन प्रार्थना गर्न, परमेश्वरसँग प्रार्थना गर्न चाहिँ बिर्सिनुहुन्न। यदि जब तपाईँले हाम्रो पिता परमेश्वरसँग जब तपाईँ र मैले प्रार्थना गर्छौँ भने हाम्रो प्रार्थनाको उत्तर दिनुहुने परमेश्वर चाहिँ उहाँ मात्रै हुन्छ। यसकारण महत्त्वपूर्ण कुरा चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ प्रार्थनाको जीवन हुनु चाहिँ एकदमै आवश्यकता रहेछ। दोस्रो कुरा तपाईँलाई मैले हेर्ने हो भने दैनिकी बाइबल अध्ययन, है बाइबल अध्ययन चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। जब तपाईँले बाइबल पढ्नुहुन्छ नि, बाइबलमा धेरै यस्ता कुराहरू, आशिषका कुराहरू तपाईँले पाउनुहुन्छ। दैनिकी रूपमा बाइबल अध्ययन किन गर्नुपर्छ भन्ने विषयमा हामी यहाँनिर हेर्नेछौँ कि यहोशू 1:8 यसरी लेखिएको छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु, अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु, र तेरा सबै मार्गमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। परमेश्वरले चाहिँ बाइबल अध्ययन गर्नुको लागि किन आवश्यक छ, किन हामीले बाइबल पढ्नुपर्छ, के को लागि बाइबल पढ्नुपर्छ भन्ने विषयमा महत्त्वपूर्ण कुराहरू यहाँनिर देखेको छ। जस्तै यदि तपाईँ र मैले बाइबल पढ्छौँ भने हामीले कसरी जिउनुपर्छ भन्ने विषयमा बाइबलबाट तपाईँले पाउनुहुन्छ। अनि तपाईँ र मैले बाइबल पढ्नु भनेको चाहिँ सफलता हासिल गर्नु, उन्नति हासिल गर्नु। यदि तपाईँ र मैले बाइबल पढ्यौँ भने हाम्रो जीवनमा कसरी हामी जिउनु सकिन्छ र हामी कसरी अगाडि बढ्नु सक्छौँ भन्ने विषयमा चाहिँ यहाँनिर तपाईँले यहोशूको पुस्तकमा हेर्नुभयो भने त्यहाँ लेखेको छ। यसकारण यहाँनिर लेखेको छ, व्यवस्थाको पुस्तक भनेको चाहिँ परमेश्वरको वचन चाहिँ तेरो ओठबाट नहटोस् भन्नु खोजेको के हो त भन्दाखेरि चाहिँ हामीले परमेश्वरको वचनलाई चाहिँ जहिले पनि अध्ययन गर्नुपर्छ, जहिले पनि पढ्नुपर्छ। जसरी तपाईँले दैनिकी रूपमा खाना खान आवश्यक छ शरीरमा बाँच्नको लागि,
त्यसरी नै तपाई र मैले आत्मिक रूपमा उन्नति र प्रगति गर्नको लागि पनि परमेश्वरको वचन पढ्नु र अध्ययन गर्नु चाहिँ आवश्यकता छ। यो पनि महत्त्वपूर्ण विषय हो है। पहिलोको महत्त्वपूर्ण चाहिँ प्रार्थना हो भने दोस्रो महत्त्वपूर्ण चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ बाइबल अध्ययन हो। जब बाइबल अध्ययन गर्छौँ हाम्रो जीवनमा चाहिँ उन्नति प्रगतिको बाटोतिर हामी लम्किन्छौँ। यदि तपाईँले बाइबल पढ्नुहुन्न, बाइबल पढ्न तपाईँमा आल्छी गर्छौँ, हामी बाइबल पढ्ने कुरालाई हामी त्यति हामीले सहज रूपमा हामी बाइबल पढ्दैनौँ भने चाहिँ त्यो तपाईँको लागि समस्या हुनसक्छ। तर तपाईँले जब बाइबल पढ्नुहुन्छ, परमेश्वरको वचनलाई गहिरेर अध्ययन गर्नुहुन्छ, अनि त्यति नै तपाईँ परमेश्वरबाट तपाईँले आशिषहरू पाउन सुरु गर्नुहुन्छ। यस कारणले गर्दा तेस्रो नम्बरमा आज हामी हेर्न गइरहेका छौँ। तेस्रो नम्बर चाहिँ के त भन्दाखेरि हाम्रो महत्त्वपूर्ण है महत्त्वपूर्ण क्षेत्र है। तेस्रो नम्बरको महत्त्वपूर्ण क्षेत्र चाहिँ के रहेछ? उपवास र प्रार्थना गर्नु हो है। कतिचोटि तपाईँ र मैले हेर्ने हो भने हामी उपवास बस्छौँ है, के को लागि उपवास बसिराखेको हुन्छ? विभिन्न व्यक्तिहरूले होइन 40 दिन, 25 दिन, 20 दिन, 3 दिन, 7 दिन, 1 दिन, कसैले आधी उपवास होइन, बिहान खाँदैन, 12 बजे खाने, विभिन्न किसिमको उपवास हुन्छ। वास्तवमा उपवास चाहिँ किन बस्नुपर्छ र के को लागि बस्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्नु पर्दछ। हामीले उपवास चाहिँ के को लागि बस्दैछौँ? देखावटीपनमा बस्दैछौँ या साँच्चीकै कुनै एउटा उद्देश्य लिएर तपाईँले उपवास बस्दै हुनुहुन्छ? त्यो कुरालाई तपाईँले बुझ्नु एकदमै आवश्यक छ। र हाम्रो आत्मिकी जीवनमा बलियो हुनको लागि, अन्धकारको शक्तिहरूसँग लड्नको लागि पनि उपवास चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा छ। जसरी योएलको पुस्तक 2:12 तपाईँ त्यहाँनिर हेर्नुभयो भने यसरी लेखिएको छ, परमप्रभु घोषणा गर्नुहुन्छ, अहिले पनि तिमीहरू आफ्नो सम्पूर्ण हृदयले उपवास बसेर रुँदै शोक गर्दै मतिर फर्क। हेर्नुहोस् त, यहाँनिर चाहिँ विशेष गरी परमेश्वरको वचन अगमवक्ता योएल अगमवक्तालाई यहाँनिर परमेश्वरको वचन आएको छ कि यहाँनिर के भन्छ भने परमेश्वर परमप्रभु घोषणा गर्नुहुन्छ कि तिमीहरूको हृदय चाहिँ मतिर फर्किनुपर्छ। किनकि आज धेरै मानिसहरूले पाप गरिराखेका छन्, पापमा परिराखेका आत्माहरू, मरिराखेका आत्माको लागि उपवास बस्दै प्रार्थना गर्दै ती आत्माहरू बाँच्न सकोस्, ती मानिसहरू प्रभु यीशुमा ख्रिस्टमा आउन सकोस्। हाम्रो आफन्तहरू आज कतिजना मरिराखेका छन्, यीशु ख्रिस्टलाई विश्वास गर्न सकिरहेको छैन, ती व्यक्तिहरूलाई को लागि चाहिँ हामीले शोक गर्नु आवश्यकता छ। आज मरिराखिएका आत्माहरूको लागि शोक गर्न आवश्यक छ, नरकमा जान लागिरहेको आत्माहरूको लागि शोक गर्नु जरुरी छ। जब तपाईँ र मैले शोक गर्दै हाम्रो हृदय चाहिँ परमेश्वरतिर फर्काउँछौँ, पापमा परिराखिएको मानिसहरूको लागि हामी जब शोक गर्दै परमेश्वरतिर फर्काउँछौँ भने परमेश्वरले ती व्यक्तिहरूलाई बचाउनको लागि सदैव अगाडि बढ्नुहुनेछ। यसकारण हामीले चाहिँ बुझ्नुपर्ने कुरा, तेस्रो कुरा चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ उपवास र प्रार्थना चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यो 5 महत्त्वपूर्ण कुरामध्ये उपवास र प्रार्थना पनि महत्त्वपूर्ण कुरा हो भन्ने कुरा चाहिँ हामीले बिर्सिनु होइन। र चौथो कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ मण्डली र सङ्गतिको सङ्गतिप्रति चाहिँ चासो राख्नु है। धेरै मानिसहरूलाई सङ्गतिको चासो छैन अहिले, धेरै मानिसहरूले सङ्गतिको वास्ता गर्दैन, शनिबार आफ्नै काम धन्दामा अल्झिराखेको छ, मानिसहरू मण्डलीमा आउनु छोडिसके, अहिले मानिसहरू चाहिँ एकदमै अल्छीपना परमेश्वरलाई एकदमै बिर्सिराखेका हामी देखिराखेका छौँ। तर यहाँनिर हिब्रूको पुस्तकले के भन्छ भने कतिजनाको चाहिँ सङ्गति नजाने बानी हुन्छ, हामी चाहिँ एकसाथ भेला हुन छोड्नु हुँदैन। किनभने हिब्रू 10:25 किन हामी एकसाथ भेला हुन छोड्नु हुँदैन, किन हामीले चाहिँ सङ्गतिलाई चासो राख्नुपर्छ भन्ने कुरा प्रष्ट लेखिएको छ। यदि तपाईँ र म सङ्गतिलाई चासो राख्दैनौँ भने, तपाईँ र म सङ्गतिलाई वास्ता गर्दैनौँ भने, तपाईँ र म ख्रिस्ट येशु आउनु हुँदाखेरि पक्कै पनि छोडिन सक्छ। प्रिय मित्रहरू, आज तपाईँले विचार गर्नुहोस्, धेरै मानिसहरू आज सङ्गतिलाई चासो राख्दैन, उनी आफ्नै कुरामा व्यस्त भइराखेको छ। आज तपाईँ किन सङ्गति आउनु भएन भनेर सोध्यो भने म भ्याएन, त्यो चासो नहुनु हो। आज तपाईँले किन प्रार्थना गर्नु भएन, वचन पढ्नु भएन, ला म भ्याएन, मलाई अल्छी लाग्यो, म यो गयो त्यो गर्यो भन्ने खालको विचारहरू चाहिँ हामीले मानिसहरूको बिचमा छ्याप्ती पाउन गर्छौँ। जब तपाईँ र म बाइबल पढ्दैनौँ, तपाईँ र म प्रार्थना गर्दैनौँ, तपाईँ र म उपवास बस्दैनौँ, तपाईँ र म सङ्गतिमा जाँदैनौँ भने हाम्रो जीवनको उन्नति कसरी हुन सक्छ? यदि तपाईँले आफ्नो जीवनलाई उन्नति र प्रगति चाहिँ हेर्न चाहनुहुन्छ तर परमेश्वरले भनेको कुरा चाहिँ तपाईँ र मैले गर्दैन भने चाहिँ त्यो जस्तो दुःख लाग्दो कुरा अनुभव सक्दैन। यसकारण हाम्रो महत्त्वपूर्ण चौथो महत्त्वपूर्ण कुरा चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ सङ्गतिलाई चासो राख्नुपर्छ।
यदि तपाईले आजको दिनसम्म संगतिलाई खलासीको रूपमा हेरिराखेको छ, तपाईले संगतिलाई नर्मल प्रकारले हेरिराखेको छ भने तपाई होसियारी हुनुहोस्। तपाईको आत्मिक जीवन चाहिँ डाउन हुँदैछ, तपाईको आत्मिक जीवन चाहिँ खस्किँदैछ। यसकारणले प्रिय मित्रहरू, संगतिलाई चासो राख्ने बानी बसाल्नु आवश्यक छ। र यसकारणले गर्दाखेरि चाहिँ हामीले भर्खरै मात्रै हेरेको वचन हेऱ्यौँ, हिब्रू 10:25 के हेऱ्यौँ भन्दाखेरि चाहिँ किन हामीले संगतिलाई चासो राख्नुपर्छ भन्दाखेरि चाहिँ प्रभुको आगमन चाहिँ नजिकै छ। आज धेरै मानिसहरूले थाहा छैन, आज प्रेम सेलाउने कुराहरू लेखिएको छ बाइबलमा, विभिन्न कुराहरू लेखिएको छ, परमेश्वरको राज्य नजिकै छ। यसकारण हामी कोही पनि परमेश्वरको राज्यबाट वञ्चित नहोस् भन्नको खातिर चाहिँ हामीले संगतिलाई जहिले पनि के गर्नुपर्छ, चासो राख्नु पर्दछ भन्ने कुरा चाहिँ परमेश्वरको वचनमा लेखिएको छ। र पाँचौँ नम्बर चाहिँ के हो भन्दाखेरि चाहिँ सुसमाचार प्रचार र चेला बनाउने कुराले चाहिँ हामीले के गर्नु पर्यो, चासो दिनु पर्यो। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हाम्रो जब जुन दिन तपाईँ र मैले ख्रिस्ट येशूलाई विश्वास गर्छौँ, ख्रिस्ट येशूलाई विश्वास गरिसकेपछि साधारण तर नगरी नहुने यी पाँचवटा कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ, जुन कुरा चाहिँ परमेश्वरले तपाईँ र मैले गरेको परमेश्वर चाहनुहुन्छ। पहिलो कुरा, हाम्रो व्यक्तिगत प्रार्थना हुनु पर्यो। दोस्रो कुरा, हामी चाहिँ दैनिकी बाइबल अध्ययन गर्नु पर्यो। तेस्रो कुरा, हामी उपवास प्रार्थनालाई प्राथमिकता दिनु पर्यो। चौथो कुरा, संगतिप्रति हाम्रो चासो हुनु पर्यो। र पाँचौँ कुरा चाहिँ सुसमाचार सुनाउने कुरा र चेला बनाउने कुरालाई चाहिँ महत्त्वपूर्ण सम्झिनु पर्यो। जब तपाईँले यो कुरालाई महत्त्वपूर्णका साथ सम्हाल्नुहुन्छ, लिनुहुन्छ, अँगाल्नुहुन्छ भने तपाईँको जीवन पक्कै पनि आशिषित हुनेछ र फल्दो फल्दो हुनेछ। यहाँनिर अन्तिम भर्स मैले भने पाँचौँ महत्त्वपूर्ण कुरा चाहिँ चेला बनाउने कुरा हो, सुसमाचार सुनाउने कुरा हो। आज धेरै मानिसहरूले सुसमाचार सुनाउन छोडिसकेको छ है। मानिसहरू अनावश्यक सुसमाचार सुनाउने कुरालाई वास्ता गर्दैन। आज यस कारणले गर्दाखेरि मण्डली वृद्धि हुन सकेको छैन। आज हाम्रो देशमा 3 करोड हरारेमा जनसङ्ख्याको छ। हाम्रो देशमा कतिजना क्रिस्चियनहरू छन्? आज कति धेरै मानिसहरू आज प्रभु विहीन भएर बाँचिरहेको छ। आज ती व्यक्तिहरूलाई सुसमाचार सुनाउने, ती व्यक्तिहरूलाई चेला बनाउने दायित्व तपाईँ र मेरो होइन र? हो नि, होइन र? किनभने बाइबलमा लेखिएको छ, फसल त प्रशस्त छ तर खेतालाहरूको कमी छ। यसकारण फसलको प्रभुसँग प्रार्थना गर तर उहाँले खेतालाहरू पठाइदिनुहुन्छ। प्रिय मित्रहरू, आज तपाईँ र मैले यो कुरालाई चाहिँ महत्त्वपूर्ण सम्झिनुपर्छ, चाहिँ सुसमाचार सुनाउने कुरा र चेला बनाउने कुरालाई चाहिँ महत्त्वपूर्ण सम्झिनुपर्छ। यदि हामी मण्डलीमा जान्छौँ सुसमाचार सुनाउँदैनौँ, यदि हामी मण्डलीमा आउँछौँ चेला बनाउँदैनौँ भने हाम्रो इसाई जीवन चाहिँ खासै फलदायी इसाई जीवन हुँदैन। किनकि प्रभु यीशुले के भन्नुभएको छ, यदि तिमीहरूले फल फलाएनौ भने तिमीहरू मेरो चेला हुन सक्दैन भन्नुभएको छ। यसकारण हामी चाहिँ ख्रिस्टको चेला हौँ भन्ने प्रमाण दिनको लागि तपाईँलाई मैले सुसमाचार सुनाएर चेला बनाउनु आवश्यकता छ। जब तपाईँले सुसमाचार सुनाउनुहुन्छ, चेला बनाउनुहुन्छ, तब चाहिँ परमेश्वरको चेला तपाईँ हो, साँच्चीकै परमेश्वरको चेला हो भन्ने कुरा चाहिँ तपाईँले प्रमाण दिनुहुन्छ। त्यसकारण यो पाँचवटा कुरालाई जहिले पनि तपाईँको इसाई जीवनमा याद गर्नुहोस्। प्रार्थनाको जीवन, वचनको जीवन, उपवासको जीवन, संगतिको जीवन र प्रचारको जीवन। जब यो पाँचवटा कुरालाई तपाईँले महत्त्वपूर्णका साथ अँगालेर तपाईँ यदि अगाडि बढ्दै हुनुहुन्छ भने परमेश्वरले तपाईँको जीवनमा, मण्डलीमा, परिवारमा, सबै क्षेत्रमा प्रशस्त मात्रामा आशिष दिनुहुनेछ। हस् त, परमेश्वरलाई धेरै धन्यवाद होस्। र यहाँहरूलाई पनि विशेष धेरै धन्यवाद। यो छोटो भिडियो हेरेर पक्कै पनि यहाँले केही न केही आशिषको महसुस गर्नुभएको छ। अर्को भिडियोमा हामी भेट्नेछौँ। जय मसीह।